नमस्ते सबैजनालाई। आज चाहिँ हामी अर्थमेटिक अपरेटरको बारेमा चाहिँ बुझ्न गइरहेको छौँ। हामीले अस्ति टाइप्स अफ अपरेटरमा चाहिँ फर्स्टमा अर्थमेटिक अपरेटर भनेर चाहिँ डिस्कस गरेको थियौँ। अर्थमेटिक अपरेटर भनेको चाहिँ म्याथमेटिकल सिम्बल लाइक प्लस, माइनस, मल्टिप्लिकेसन, डिभिजनहरूको कुरा गरेको थियो। यहाँ हेर्नु, यहाँ सबै कुराहरू चाहिँ मैले डिस्क्राइब गरेको छु। हाम्रो चाहिँ कतिवटा चाहिँ अर्थमेटिक अपरेटरहरू चाहिँ हाम्रो चाहिँ युज भएको छ भनेर। यो सिम्बल भनेको त हाम्रो फ्यामिलियर नै हो, एडिसनको लागि चाहिँ युज हुन्छ। माइनस भनेको चाहिँ हाम्रो सब्ट्र्याक्सनको लागि हुन्छ। मल्टिप्लिकेसनको लागि भनेको चाहिँ हाम्रो चाहिँ यो एस्टेरिक युज हुन्छ। एस्टेरिक भनेको चाहिँ हाम्रो चाहिँ मल्टिप्लिकेसनको लागि चाहिँ हामीले चाहिँ पहिला चाहिँ नर्मली क्रस युज गर्थ्यो, तर हामीले चाहिँ यो प्रोग्रामिङमा चाहिँ हामीले चाहिँ मल्टिप्लिकेसन सिम्बल भनेको चाहिँ एस्टेरिकले चाहिँ युज हुन्छ। यो चाहिँ मल्टिप्लिकेसनको लागि चाहिँ युज हुन्छ। डिभिजनको लागि चाहिँ हाम्रो चाहिँ यस्तो स्ल्यास, यो भनेको चाहिँ हाम्रो चाहिँ डिभिजनको लागि युज हुन्छ। नर्मली म्याथमेटिकल हिसाबहरू गर्दा, म्याथमा हिसाब गर्दाखेरि चाहिँ हामीले चाहिँ अर्कै गर्छ भने हामीले चाहिँ यो कम्प्युटरमा चाहिँ हाम्रो चाहिँ डिभिजनको काम भनेको चाहिँ स्ल्यासले गर्छ। यसलाई भन्छ स्ल्यास भन्छ। यो चाहिँ डिभिजन। अनि त्यसपछि आउँछ यो भनेको ब्याक स्ल्यास। यो स्ल्यास भयो, यो चाहिँ ब्याक स्ल्यास। यो ब्याक स्ल्यासको काम भनेको चाहिँ इन्टिजर डिभिजन। यो इन्टिजर डिभिजन भनेको चाहिँ हाम्रो चाहिँ यदि रिजल्ट चाहिँ अब हाम्रो डेसिमल फर्ममा जस्तै 4.5, 5.5 भनेर भनेको छ भने चाहिँ हाम्रो त्यसमा चाहिँ हाम्रो चाहिँ अगाडिको पार्ट मात्र प्रिन्ट गरिदिन्छ। यो भयो चाहिँ इन्टिजर डिभिजनको। यसको बारेमा हामी प्र्याक्टिकल सहित हेर्छौँ, त्यसमा चाहिँ ब्रिफली बुझ्नेछौँ। यो भनेको चाहिँ हाम्रो चाहिँ एक्सपोनेन्ट हो। यो भनेको चाहिँ हाम्रो चाहिँ पावरको लागि चाहिँ युज हुन्छ। जस्तै 2 को पावर 2 गर्दाखेरि चाहिँ हाम्रो 4 आउने रिजल्ट छ भने चाहिँ 2 को पावर 2 यसरी हामी चाहिँ नर्मली हाम्रो चाहिँ 2 को पावर 2 को माथि हामीले 2 लेख्छ म्याथमेटिकमा। यसले चाहिँ हाम्रो चाहिँ पावर डिनोट गर्छ। यसलाई भन्छ एक्सपोनेन्ट भनेर भन्छ। अनि त्यसपछि आउँछ हाम्रो मोडुलस। यसलाई चाहिँ हामी मोड भनेर चाहिँ युज गर्छ, एमओडी मोड भनेर चाहिँ। भने मोडुलस, यो मोडुलस भनेको चाहिँ हाम्रो चाहिँ रिमाइन्डर फाइन्ड आउट गर्नको लागि। जस्तै अब हाम्रो यसको बारेमा चाहिँ हामी पछि हेर्छौँ। यहाँनिर अर्को टर्ममा यहाँ विथ एक्जाम्पल दिएको छु। जस्तै मानौँ ए भनेको चाहिँ हाम्रो चाहिँ 9 छ र बी भनेको चाहिँ हाम्रो चाहिँ भ्यालु चाहिँ 2 छ। अब हेरौँ हाम्रो यो एडिसनको टर्ममा ए प्लस बी गऱ्यो, हाम्रो रिजल्ट के आउँछ 9 प्लस 2 गरेर चाहिँ हाम्रो चाहिँ रिजल्ट चाहिँ 11 आउँछ। नर्मली यो भनेको त सिम्पल कुरा भयो। माइनस गर्दाखेरि हाम्रो 7 आउँछ। मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 92 गर्दाखेरि 18 आउँछ। डिभिजन गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ पर्फेक्ट डिभाइड हुँदैन यसमा। त्यही भएर यसले चाहिँ हाम्रो चाहिँ 4.5 निकालिदिन्छ एन्सर। यो चाहिँ डिभिजनको केसमा। अब इन्टिजर डिभिजनको कुरा गरौँ। इन्टिजर डिभिजनको कुरा हाम्रो डिभाइड गर्दाखेरि चाहिँ 4.5 आएको थियो भने चाहिँ हाम्रो चाहिँ इन्टिजर डिभिजनमा चाहिँ हाम्रो चाहिँ अगाडिको पार्ट मात्र चाहिँ आउँछ। त्यो भनेको जस्ट 4 मात्र। यसले चाहिँ यो डेसिमल पोइन्टभन्दा पछाडिको कुराहरूलाई चाहिँ टोटली चाहिँ एभोइड गरिदिन्छ यो इन्टिजर डिभिजन ब्याक स्ल्यासले। अब ए मोड बी, जस्तै 9 मोड 2। 9 मोड 2 गर्दाखेरि चाहिँ हामीले चाहिँ 2 ले चाहिँ 9 लाई डिभाइड गर्दाखेरि चाहिँ हामीले चाहिँ 2 4 8 हुन्छ। 8 सम्म त गयो हामी। त्यसपछि बाँकी भयो कति त 1 बाँकी भयो। सो द्याट यसले चाहिँ हाम्रो चाहिँ रिमाइन्डर निकालिदिने काम गर्छ। 1 भनेर चाहिँ हाम्रो चाहिँ रिमाइन्डर चाहिँ देखाइदिन्छ। यसरी भयो हाम्रो चाहिँ अर्थमेटिक अपरेटरको कुरा। हेरौँ प्र्याक्टिकल सहित हामी चाहिँ कसरी चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ भनेर। अब लागौँ प्र्याक्टिकलतिर। हामीले पहिला भने जस्तै हाम्रो ए को भ्यालु चाहिँ हामी चाहिँ 9 दिउँ र बी को भ्यालु चाहिँ हामी चाहिँ 2 दिउँ। अब यसलाई प्रिन्ट गरिदिउँ। एउटा प्रिन्ट स्टेटमेन्ट राखेर प्रिन्ट ए प्लस बी। हामी ए प्लस बी गर्दाखेरि चाहिँ हाम्रो चाहिँ रन गरेर हेरौँ। स्टार्ट। हेर्नु त हाम्रो रिजल्ट चाहिँ 11 देखाएको छ, किनभने यसले चाहिँ हाम्रो चाहिँ एडिसन एड गर्ने काम गरेको छ। यसले चाहिँ हाम्रो चाहिँ रिजल्ट चाहिँ 11 निकालिदिएको छ। अब त्यसपछि अब अर्को प्रिन्ट स्टेटमेन्ट राखौँ।
प्रिन्ट a माइनस b अर्को पनि राखिहालौँ है प्रिन्ट a मल्टिप्लिकेसन b हाम्रो यो भेरिएबल भनेको चाहिँ स्मल क्यापिटलमा चाहिँ अलिकति याद गर्नुपर्छ प्रिन्ट स्टेटमेन्ट चाहिँ हाम्रो चाहिँ स्मलमा गरे पनि के हुँदैन अटोमेटिकली चाहिँ हाम्रो चाहिँ क्यापिटल भएर आउँछ इन्टर थिच्दाखेरि चाहिँ प्रिन्ट a डिभाइड बाई b प्रिन्ट a हाम्रो यो भनेको चाहिँ इन्टिजर डिभिजन ब्याकस्ल्यास b प्रिन्ट a मोडुलस b यसलाई रन गरेर हेरौँ ल हेर्नु हाम्रो ठ्याक्क अघि नै हाम्रो टेबलमा जस्तो डाटाहरु थियो त्यसरी नै निकालिएको छ यो फर्स्ट भनेको चाहिँ फर्स्ट प्रिन्ट स्टेटमेन्टले निकालेको रिजल्ट प्रिन्ट a + b 11 प्रिन्ट a - b 7 प्रिन्ट a मल्टिप्लिकेसन b गर्दाखेरि चाहिँ 18 आछ डिभाइड गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 4.5 आछ यहाँ हेर्नु इन्टिजरको काम भनेको चाहिँ हाम्रो चाहिँ यो 4 लाई मात्र लिन्छ भनेर मैले भनेको थियो हाम्रो चाहिँ 4 आछ र a mod b गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कति आछ त 1 आछ यही टर्महरु हाम्रो चाहिँ अर्थमेटिक अपरेटरको कुराहरु हामी चाहिँ अर्थमेटिक अपरेटरको चाहिँ हामी चाहिँ यसरी चाहिँ युटिलाइज गर्न सकिन्छ है भनेर चाहिँ हामी चाहिँ यो भिडियोबाट चाहिँ सिक्न सकिन्छ सो दैट आजलाई चाहिँ यति नै हामी चाहिँ अब अर्को भिडियोमा चाहिँ हामी चाहिँ रिलेसनल अपरेटर अनि त्यसपछि हाम्रो लजिकल अपरेटर र स्ट्रिङ अपरेटरहरुको बारेमा चाहिँ मोर डिटेलमा चाहिँ हामी चाहिँ बुझ्ने छौं त्यही भएर आजको लागि चाहिँ यति नै थ्यांक यू